नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी र म उषा काफले। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री देउबाद्वारा जसपाका 4 जना मन्त्री पदमुक्त। चुनावी आचार संहिताका कारण मन्त्री परिषदमा नयाँलाई नियुक्त गर्न पनि बाधा। 4 मङ्सिरमा हुने निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु। मतपत्रमा उम्मेदवारको मात्र चिन्ह रहने 495 प्रकारको मतपत्र छापिने निर्वाचन आयोगको भनाई। विभिन्न अपराधका आरोपितलाई चुनाव लड्न कानुनी छुट। निर्वाचित भए छैन संसदमा ठाउँ। फितलो कानुनले राजनीतिमा अपराधीकरण बढ्दो। शीर्ष नेताहरूबाट मनोनयनको दिनदेखि नै निर्वाचन आचार संहिता उल्लङ्घनको श्रृङ्खला सुरु। आचार संहिता विपरीतका गतिविधिमा निर्वाचन आयोगको निरह प्रदर्शन। आसन्न निर्वाचनमा सङ्घ र प्रदेशका संसदमा उम्मेदवारी दिनेमा युवा पंक्ति बाक्लो। नेतृत्व तहमा युवालाई जिम्मेवारी दिने विषयमा दलहरू भने उदासीन। बेलायतको अन्तरिक्षमा पुग्ने पहिलो प्रयास असफल। प्राविधिक गडबडीका कारण रकेट प्रक्षेपण स्थलबाट 500 मिटर भन्दा माथि पुग्न नपाउँदै समुद्रमा खस्यो। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत विभागीय टोली एपीएफको गण्डकी प्रदेशमाथि फराकिलो जित। आयोजक टोली एपीएफसँग 9 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले जनता समाजवादी पार्टी जसपाबाट सरकारमा सहभागी 4 जना मन्त्रीलाई अपदस्थ गर्नु भएको छ। जसपाले एमालेसँग चुनावी गठबन्धन गरेपछि प्रधानमन्त्री देउवाले मन्त्रीहरू पदमुक्त गर्नु भएको हो। मन्त्री पद गुमाउनेमा जसपाका तर्फबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव र कृषि तथा पशुपक्षी मन्त्री मृगेन्द्र कुमार सिंह यादव हुनुहुन्छ। जसपाबाट मन्त्री भएका 4 जनालाई पदमुक्त गरेपछि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले रिक्त मन्त्रालयको कार्यभार प्रधानमन्त्री देउवालाई तोक्नु भएको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई तोकिएको छ। गोविन्द प्रसाद शर्मा कोइरालाको पदावधि सकेर उक्त मन्त्रालय रिक्त भएको थियो। संघ र प्रदेशको आसन्न निर्वाचनको कारण प्रधानमन्त्री देउवाले रिक्त मन्त्रालयमा नयाँ व्यक्तिलाई नियुक्त गर्न भने बाधा छ। निर्वाचन आयोगले प्रत्यक्षतर्फको मतपत्र छपाई प्रक्रिया सुरु भएको जनाएको छ। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु भएको आयोगले जनाएको हो। निर्वाचन आयोगका अनुसार मतपत्रमा उम्मेदवारको मात्र चिन्ह रहनेछ। आयोगका अनुसार प्रत्येक प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्रका छुट्टा छुट्टै हुने गरी 495 प्रकारका मतपत्र छापिनेछन्। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रत्यक्षतर्फको मतपत्र छपाई प्रक्रिया बिहीबारबाट सुरु गरेको जानकारी दिँदै समानुपातिक तर्फको मतपत्र छपाई जारी रहेको बताउनुभयो। अधिकारीले गरेको हो हैन, उहाँले पनि कानुनै हेरेर गर्नुभयो होला हैन। फेरि यो को उम्मेदवार कायम गर्ने र को उम्मेदवार खारेज गर्ने अथवा अयोग्य व्यक्तिहरू उम्मेदवार म योग्य छु भनेर त्यहाँ पेश भए कि भएनन् भनेर सम्पूर्ण हेर्ने क्षेत्राधिकार चाहिँ सम्बन्धित निर्वाचन अधिकृतलाई नै हुन्छ। कुनै पनि उम्मेदवारको योग्यताका बारेमा निर्णय गर्ने अधिकार सम्बन्धित निर्वाचन अधिकृतलाई रहेको भन्दै उहाँले निर्णय भइसकेको कुरालाई आयोगले क्षेत्राधिकार मिचेर यही हुनुपर्छ भन्न नमिल्ने बताउनुभयो। उहाँले कानुनमा अभ्यस्त भएको व्यक्तिलाई नै निर्वाचन अधिकृत बनाएर पठाएको भन्दै ऐन कानुन र आयोगले बनाएको निर्देशिकामा टेकेर कुनै उम्मेदवारको मनोनयन खारेज गरेकोमा आयोग विश्वस्त रहेको बताउनुभयो।
विश्लेषण गरेर एउटा निचोड ठहरमा पुग्ने काम उहाँहरूले गर्नुहुन्छ। त्यही भएर हामीले अदालती कानुनको विद्यार्थीहरूलाई अदालती प्रक्रियामा अभ्यस्त भएको व्यक्तित्वहरू मात्रै चाहिन्छ है भनेर कानुनै कल्पना गरेको र कानुनले जे व्यवस्था गरेको सोही बमोजिम हामीले नियुक्ति गरेर पठाएको छौँ। निर्वाचन आयुक्त भण्डारीले सरकारको कोष वा सरकारको लगानी रहेको विभिन्न संस्था निकायहरूको कोषबाट रकम बुझ्ने व्यक्तिहरूलाई आयोगले उम्मेदवारको लागि योग्य ठहर गर्न नसक्ने पनि प्रश्न पार्नुभयो। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेदवारको बारेमा मत सर्वेक्षण नगर्न आग्रह गरेको छ। उम्मेदवारको मनोनयन दर्ता भएपछि मतदान सम्पन्न नहुँदासम्म मत सर्वेक्षण गर्न र त्यसको नतिजा सार्वजनिक गर्न नपाइने भन्दै आयोगले त्यसो गरेमा कारबाही हुने चेतावनी दिएको हो। आचार संहिता विपरीत सामाजिक सञ्जालको प्रयोग गरेर राजनीतिक दल र उम्मेदवारका सम्बन्धमा मत सर्वेक्षण गरेको तथा त्यसको नतिजा सार्वजनिक गरेको पाइएको भए आयोगले आफ्नो ध्यानाकर्षण भएको जनाएको हो। मत सर्वेक्षणले निष्पक्ष निर्वाचनमा प्रतिकूल प्रभाव पार्ने भन्दै त्यसो नगर्न, त्यस सम्बन्धी सामग्री प्रचार प्रसार नगर्न र सामाजिक सञ्जालमा प्रकाशन पनि नगर्न आग्रह गरेको छ। मत सर्वेक्षणले अरू मतदाता प्रभावित हुने र निष्पक्ष रूपमा निर्वाचन गर्न बाधा पुग्ने भन्दै निर्वाचन आयोगले मत सर्वेक्षणलाई बन्देज लगाउँदै आएको छ। गत स्थानीय निर्वाचनमा कतिपय सञ्चार माध्यम र संस्थाले मत सर्वेक्षण गर्दा आयोगले स्पष्टीकरण सोधेको थियो। आसन्न निर्वाचनमा उम्मेदवार उठाउँदा नेकपा एमाले नेता भीम रावल र घनश्याम भुसाललाई टिकट नदिएको विषयले चिया पसलदेखि सामाजिक सञ्जालसम्म चर्चा पाएको छ। कतिपयले एमाले रावल र भुसालमाथि अन्याय गरेको भनिरहँदा केहीले भने यसलाई पार्टीको आन्तरिक मामिलामा विद्रोही स्वभाव देखाउने माथिको स्वाभाविक नसिहत भनी टिप्पणी गरिरहेका छन्। एक रिपोर्ट। नेकपा एमाले प्रतिनिधि सभाका 17 सिट जसपालाई र 3 सिट राप्रपालाई छाडेर बाँकीमा आफ्नो पार्टीका उम्मेद्वारहरूलाई चुनावी मैदानमा उतारेको छ। यो चुनावमा एमाले केही नयाँ अनुहारलाई अवसर पनि दिएको छ, तर पार्टीभित्र निरन्तर आलोचक भनेर चिनिएका केही पुराना नेता भने टिकट पाउनबाट वञ्चित भए। भीम रावल र घनश्याम भुसाल यी मध्येका प्रमुख अनुहार हुन्। अध्यक्ष केपी शर्मा ओलीकै कारण टिकटबाट वञ्चित हुनु परेको आरोप लगाउने उनीहरूले टिकट नपाउनुमा भने थुप्रै पक्ष कारक देखिन्छ। तत्कालीन नेकपाको सरकार हुँदा पार्टीभित्र प्रधानमन्त्री ओलीलाई चौतर्फी संकट भएपछि 2077 साल पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा भुसाल र रावलले त्यस विरुद्ध माधव नेपाललाई साथ दिएका थिए। त्यति मात्र होइन, दोस्रो पटकको संसद विघटनमा विपक्षी दलहरूले पुनर्स्थापनाका लागि हस्ताक्षर अभियान चलाउँदा एमाले पक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो, तर रावल भुसाल लगायतले फ्लोर क्रस गरिदिए। संसदीय व्यवस्थामा पार्टी निर्देशन विपरीत जानु असक्षम त्रुटि मानिन्छ। अहिलेको तपाईले टिकट वितरणको कुरा हेर्नुहुन्छ भने साँच्चीकै जनताप्रति उत्तरदायी भएको नेता या उसको चाहिँ पार्टीप्रति निष्ठा भएको या देशलाई या पार्टीलाई चाहिँ योगदान पुर्याएको समग्र दलको पार्टीले चाहिँ टिकट वितरण गर्दा उहाँहरूले पाउनु भएको छ त? एज ए होल पार्टीमा योगदान पुर्याएको, देशमा योगदान पुर्याएको सबै मनोनयनको जुन उम्मेदवारी हुनुहुन्छ, मनोनयन गरेर उम्मेदवारी भएको त्यो सबै कुरामा सबै त्यही हो भन्न चाहिँ सकिने स्थिति छैन। सर्वोच्चको आदेशमा शेरबहादुर देउवा नेतृत्वको सरकार बनिसकेपछि एमाले प्रमुख प्रतिपक्षको बेन्चमा पुग्यो। संविधान त एमाले प्रतिपक्षको भूमिका खेल्यो, तर त्यस बखत पनि एमाले सदन बहिष्कार गरिरहँदा रावल र भुसालले रोस्टममा होस् या सार्वजनिक स्थानमा पार्टी नीति विपरीत बोल्न छाडेनन्। दलीय व्यवस्थामा पार्टीको कार्यकर्ता भइसकेपछि उक्त कार्यकर्ताले पार्टीको नीति र नेतृत्व आदेश पालना गर्नुपर्छ, जुन अन्य पार्टीका हकमा पनि लागू हुन्छ, तर त्यसलाई भुसाल रावलले व्यवस्था गरे। टिकट नपाएपछि अहिले भुसाल स्वतन्त्र रूपमा चुनावमा उठेका छन् भने रावल नेतृत्व विरुद्ध घाइते बाघ झैं जाइलागेका छन्। टिकट नपाउँदाखेरि कुनै पार्टी अध्यक्षको विरोध गरेको भन्ने कुरा गर्नुभयो। मैले उल्लेख गरेका जति पनि कुराहरू छन् त्यहाँ कुनै व्यक्तिको विरोध छैन। व्यक्तिले गरेका पार्टीका नीति सिद्धान्त विधि विपरीतका कुराहरू आफू गर्ने अनि अहिले टिकट दिने बेलामा
मैले गरेको भनेर जनतालाई झुक्क्याउने कुराको यहाँ मैले खण्डन गरेको छु। यो कुनै व्यक्तिगत विरोध होइन, यो नेकपा एमालेको सिद्धान्त, विधि, नीति, नेपालको संविधान, कानुन, मर्यादाको रक्षाको कुरा मैले गरिरहेको छु। लामो समयसम्म पार्टीमा दुःख गरेर बसेका शीर्ष नेताहरूलाई पार्टीले चुनावमा टिकट दिनुपर्ने आवाजहरू नउठेका पनि होइनन्। तर पार्टीभित्र बसेर नेतृत्वको खैरो खन्ने अनि पार्टी नीति र निर्देशनलाई व्यवस्था गर्दै नेतृत्वलाई प्रश्न उठाइरहने प्रवृत्ति भने जुनसुकै पार्टीमा भए पनि त्यो घातक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक भट्टका साथमा बटुक राजगिरीको रिपोर्ट। नेकपा एमालेका नेता डाक्टर भीम रावलले पार्टीले षड्यन्त्रपूर्वक आफूलाई आगामी निर्वाचनको उम्मेद्वार नबनाएको आरोप लगाउनु भएको छ। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले यस्तो आरोप लगाउनु भएको हो। नेता रावलले अछामबाट एकल नाम सिफारिस भए पनि पार्टीले सिफारिसमै नपरेका व्यक्तिलाई टिकट दिएर आफूलाई नदिएको भने दाबी गर्नु भएको छ। आफूलाई हराउन नसक्ने भएपछि टिकट खोसेको उहाँको जिकिर गर्दै उहाँले यो निर्णयले पार्टीको हित र एकतामा आघात पुगेको पनि उल्लेख गर्नुभयो। मानिसहरूबाट अछाममा मैले चुनाव जित्ने वा हार्ने स्थितिबारे सोधखोज गर्दा हराउन नसकिने निष्कर्षमा पुगेपछि मेरो उम्मेदवारी नै रोकिएको कुरा पनि सुनियो। मेरो उम्मेदवारी रोकिँदा जनता र कार्यकर्तामा उत्पन्न हुन सक्ने प्रतिक्रियाको कारण उम्मेदवारका लागि विभिन्न व्यक्तिहरूसँग पार्टी नेतृत्वले कुरा गरी अन्ततः सिफारिस नै नभएका व्यक्तिको नाम षड्यन्त्रपूर्ण किसिमले अगाडि सारियो। यसो गर्नु कार्यकर्ता र जनताको मत र भावनालाई कुल्चने षड्यन्त्रपूर्ण स्वेच्छाचारी काम भएको छर्लङ्गै छ। उहाँले नयाँलाई अवसर दिने कुरा पार्टी अध्यक्ष र निकटहरूको हकमा लागू हुन नसकेको पनि आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीप्रति कटाक्ष गर्दै उहाँले बहुमतको सरकार हुँदा आधा समय बालकोट र आधा अस्पतालमा बिताउनेले टिकट पाउने तर देश र जनताको हितमा आवाज उठाउने व्यक्तिलाई टिकट नदिएको भन्दै आक्रोश व्यक्त गर्नु भएको छ। नेपालको निर्वाचन कानूनले विभिन्न आपराधिक मुद्दाका आरोपितलाई दोषी ठहर नभएसम्म उम्मेदवारी दिनबाट बन्देज गरेको छैन। तर त्यस्ता पात्रहरू निर्वाचित भएर आए पनि सांसदको रूपमा संसदमा रहन कानूनले बन्देज गर्छ। यही प्रावधानको फाइदा उठाउँदै राजनीतिक दलहरूले निष्क्रिय भएर आरोपितहरूलाई उम्मेदवार बनाएका छन्। तर यस्तै संसदीय मर्यादा र संवेदनशीलतालाई पूर्णतः व्यवस्था गरेको देखिन्छ। एक रिपोर्ट। आगामी निर्वाचनका लागि मनोनयन दर्ता भएका उम्मेदवारहरूमध्ये आपराधिक पृष्ठभूमिका केही अनुहारले चर्चा पाइरहेको छ। भ्रष्टाचारको आरोप लागेका र विशेष अदालतबाट प्रारम्भिक रूपमा दोषी ठहर भएका पूर्व मन्त्री गोविन्दराज जोशी, ललिता निवास प्रकरणमा भ्रष्टाचारको मुद्दा विशेष अदालतमा विचाराधीन रहेका कांग्रेस नेता विजय कुमार गच्छादर, सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचार आरोपित राप्रपा नेता विक्रम पाण्डे पार्टीकै टिकटबाट उम्मेद्वार बनेका छन्। यी प्रतिनिधि घटना लगायत दर्जनौं आरोपित तथा अदालतमा मुद्दा विचाराधीन रहेका पात्रहरूले आगामी निर्वाचन लड्दैछन्। टिकापुर हिंसाका आरोपित रेशम चौधरीले अघिल्लो पटक उम्मेदवारी दर्ता गरेर निर्वाचित भए पनि सांसदको रूपमा काम गर्न पाएनन्। उनलाई कारागारबाटै ल्याएर संघीय संसद सचिवालयमा शपथ समेत खुवाइएको थियो। जिल्ला र उच्च अदालतले दोषी ठहर गरी हाल सर्वोच्चमा मुद्दा विचाराधीन रहेका चौधरीले यो पटक पनि उम्मेदवारी दिएका थिए। तर विविध कारणवश यो पटक भने उनको उम्मेदवारी खारेज भएको छ। नेपालको संविधानले फौजदारी अभियोग लागेका व्यक्तिहरू दोषी ठहर नभएसम्म उम्मेदवार बन्न बन्देज नलगाएको कानूनका जानकारहरू बताउँछन्। यसलाई संविधानकै कमजोरीका रूपमा उनीहरू व्याख्या गर्छन्। वास्तवमा फौजदारी अभियोग लाग्न साथै त्यस्तो व्यक्तिले निर्वाचनमा उठ्न नपाउने र ऊ निर्वाचित हुन नपाउने व्यवस्था संविधान र कानुनमा गरिनु पर्थ्यो। यो कमजोरी स्वयं संविधान निर्माताहरूले संविधान बनाउने बेलामा नै ठुलो कमजोरी गरी र एउटा स्पेस के दिए भने जिल्ला अदालतबाट सजाय पाए पनि सर्वोच्चबाट सजाय नपाएसम्म निर्वाचनमा उठ्न पाइन्छ, जित्न पनि पाइन्छ, सांसद बन्न पनि पाइन्छ भन्ने कुराहरूलाई उहाँहरूले त्यसरी राख्नुपर्यो। विगतमा त्यही भयो। त्यसैले यो समस्या भनेको संविधानकै समस्या। अर्कोतर्फ कुनै पनि फौजदारी कसुर लागेका र अदालतमा मुद्दा विचाराधीन रहेका व्यक्तिहरू निर्वाचन जितेर पनि संसदमा सांसदको हैसियतमा रहन पाउँदैनन्। संसदीय प्रणालीमा कुनै क्षेत्रका जनताको समस्या र विषय उठान गर्नु जनप्रतिनिधिको कर्तव्य रहन्छ। कानूनतः सांसदको रूपमा विविध विषय उठान र संसदमा उपस्थितबाट वञ्चित हुने अवस्थामा उनीहरू रहन्छन्।
यसले गर्दा महत्त्वपूर्ण विधेयक र निर्णयहरूमा संसदको अङ्कगणितमै समस्या आउने गरेको छ। अब यो चाहिँ राजनीतिक जोड घटाउको विषय भयो, त्यो बहुमत अल्पमतको खेलको विषय भयो। राजनीतिक दलले जसलाई टिकट दिएर पठाउँदैछ र उसले भोलि जित्यो भने पनि भोलि न्यायालयको फैसलामा समय लाग्यो भने सहज रूपमा संसदमा आएर आफ्नो अभिव्यक्तिहरू राख्ने वा कानुन पास गर्ने फेल गर्ने सन्दर्भमा उपस्थित हुन सक्दैन भन्ने कुरा थाहा हुँदाहुँदै राजनीतिक दलले जब टिकट कसैलाई दिन्छ भने त्यो राजनीतिक दलको कमजोरी हो। निर्वाचन प्रक्रिया र निर्वाचन कानुनकै कमजोरीका कारण आपराधिक पृष्ठभूमिले राजनीतिमा प्रशय पाइरहेको छ। भ्रष्टाचार, हत्या, हिंसा लगायतका जघन्य अपराधका आरोपित तथा अदालतमा मुद्दा विचाराधीन रहेका पात्रहरूलाई दलगत उम्मेद्वार बनाउनुले राजनीतिक दलहरूमै नैतिकता, पारदर्शिताको प्रश्न खडा गरेको छ। राष्ट्रको कानुन निर्माणको थलो संसद जस्तो संवेदनशील विषयमा राजनीतिक दलहरूको लापरवाही किन र कहिलेसम्म? माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता, शक्ति र पैसाको बलमा मतदातालाई प्रभावित पार्न नदिने मनसाहीले निर्वाचन आयोगले हरेक निर्वाचनमा आचार संहिता जारी गर्दछ। जारी आचार संहितामा सबै दलहरूले पालनाको प्रतिबद्धता पनि जाहेर गर्छन्, तर शीर्ष नेताहरूबाटै सुरुवाती दिनदेखि नै आचार संहिताको उल्लङ्घन हुन सुरु हुन्छ। देशको नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका व्यक्तिहरूबाटै हुने यस्ता गतिविधिमा आयोग कडा रूपमा प्रस्तुत हुन नसक्दा आचार संहिता उल्लङ्घनका घटना छन् बढ्ने देखिन्छ। एक रिपोर्ट। मनोनयन दर्ता गराउने क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले बुधबार स्पष्टीकरण सोध्यो। आइतबार प्रतिनिधि सभा निर्वाचनमा गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराउने क्रममा दाहालले बाजागाजा सहित मनोनयन दर्ता गराएको प्राप्त श्रव्य दृश्य सामग्रीका आधारमा स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2079 को दफा 13 को उपदफा 1 मा कुनै पनि उम्मेद्वारले मनोनयन दर्ता गर्दा बाजागाजाको प्रयोग गर्न नपाइने उल्लेख छ। निर्वाचन आयोग आफैमा निर्वाचन आयोग जस्तो छैन। त्यहाँका जुन किसिमको पदाधिकारीको मनोवृत्ति हेर्दा र त्यहाँ नियुक्ति भएका पदाधिकारी भनेको दलीय भागभण्डामा आएका छन्। यो दलीय भागभण्डामा आएका मान्छेहरूले आचार संहितालाई कार्यान्वयन गर्न सक्दैन। दलका जिम्मेवार नेताहरू नै छैनन् साँच्चै भन्नुपर्दा। र अहिले जुन किसिमको नेताहरू चाहिँ हामीले भनिरहेछौँ यिनीहरू कथित नेताहरू, जब आफैमा यिनीहरू सक्षम छैनन्, आफ्नो पार्टीभित्र अन्तर्कलह छ, आन्तरिक लोकतन्त्र छैन, त्यो पार्टीका मान्छेहरूले निर्वाचनलाई कसरी निष्पक्ष बनाउँछन् र कसरी हामीले आचार संहिता पालना गर्ने? अहिले जुनसुकै पार्टीभित्र पनि आचार संहिता कार्यान्वयन गर्न सक्ने क्षमताका मान्छेहरू छैन। आउँदो मङ्सिर 4 गते हुने निर्वाचनका लागि आयोगले जारी गरेको आचार संहितामा निर्वाचन चिन्ह भएको पहिरन, मास्क वा झोलाको प्रयोग गर्न नपाइने, अर्को दलको प्रचार प्रसारमा अवरोध गर्न नपाइने, गाडी वा मोटरसाइकल र्याली निकाल्न नपाइने, विद्यालय लगायतका सार्वजनिक स्थानमा निर्वाचन लक्षित भेला गर्न नपाइने, दलको कार्यालय बाहेक अन्य स्थानमा माइकिङ गर्न, मनोनयन दर्ता गराउँदा 25 जना भन्दा धेरै जान नपाइने र सम्बन्धित दलका 10 वटा भन्दा बढी झण्डा प्रयोग गर्न नपाइने लगायतका बुदाहरू छन्। सो आचार संहितामा पालना गर्छौं भनेर सबै दलहरूले सहमति समेत जनाएका छन्। गत वैशाखमा भएको स्थानीय निर्वाचनमा राजनैतिक दल, उम्मेद्वार, सञ्चार माध्यम लगायतबाट आचार संहिता उल्लङ्घनका 77 वटा घटना भएको निर्वाचन आयोगकै तथ्याङ्क छ। यसपटक पनि सुरुवाती दिनदेखि नै शीर्ष नेता नै आचार संहिता कुल्चन उद्धत देखिएका छन्। आचार संहिता उल्लङ्घन गरेको प्रमाण भेटिए उम्मेदवारी रद्द गर्नेदेखि जितेको पद समेत खारेज हुन सक्ने कानुनी व्यवस्था छ। तर निर्वाचन आयोग आचार संहिता विपरीतका गतिविधिप्रति निरीह देखिन्छ। आयोगले सोधेको एउटा स्पष्टीकरण पनि कारबाही हो, त्यसलाई हल्का रूपमा नलिऊ। एउटा हाइट गेन गरेको कुनै दलको नेतृत्वलाई आयोगले पत्र काट्नु भनेको त्यो कारबाही होइन भन्ने रूपमा लिन हुन्न। त्यो एउटा नैतिक प्रश्न हो। आचार संहिता स्वयंमा नैतिक बन्धन हो। हरेक निर्वाचनमा शीर्ष नेतृत्वबाटै आचार संहिता उल्लङ्घनका घटना दोहोरिन्छन्। देशको नीति निर्माणको तहमा पुगेका र पुग्ने प्रयास गरिरहेकाहरूबाटै हुने आचार संहिताको हरणले स्वस्थ र भयरहित निर्वाचनमा संशय उत्पन्न भएको छ।
निर्वाचन आयोगले यसलाई गम्भीर रूपमा लिई कारबाही गर्ने आँट पनि देखाउन आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन HD का लागि शीतल रिजालको रिपोर्ट। पछिल्लो समय नेपाली राजनीतिमा युवाहरूको आकर्षण बढ्दो छ, तर नेतृत्व तहमा युवालाई जिम्मेवारी दिने विषयमा सबै ठूला पार्टीको अवस्था भने कमजोर देखिन्छ। त्यसका बावजुद पनि आसन्न निर्वाचनमा संघ र प्रदेशका सांसदका उम्मेद्वारहरूमा युवा पंक्ति बाक्लो छ। एक रिपोर्ट। प्रतिनिधि तथा प्रदेशसभा सदस्यको निर्वाचनमा विभिन्न पदमा उम्मेदवारी दिनेहरूमा युवाहरूको आकर्षण बढेको छ, तर प्रमुख राजनीतिक दलले आकांक्षी युवालाई टिकटमा वञ्चित गर्दा गत स्थानीय तहको निर्वाचनमा 41% युवा सहभागिता रहेकोमा झण्डै 31%मा झरेको छ। युवाको आकर्षण देख्दा उम्मेद्वारको संख्यामा पनि वृद्धि हुने अनुमान गरिएको थियो, तर त्यसो भएन। विगतमा युवाहरू राजनीतिमा नेताहरूको भर्याङ मात्र बन्ने गरेको आरोप लाग्ने गरेको थियो, तर हाल आएर राजनीतिको लाइमलाइटमै नरहेका नयाँ पुस्ताका युवाहरूको राजनीतिप्रतिको मोह देख्दा लामो कालखण्ड राजनीतिमा बिताएको पुरानो पुस्ता विस्थापित हुन्छ कि भन्ने चासो समेत पलाएको छ। राजनीति फोहोर भयो भनेर किनारामा बसी औँला ठड्याउने काम गरे पनि सक्रिय राजनीतिमा युवा सहभागिता खट्केकै विषय हो। सक्षम, शिक्षित र निष्ठावान युवाको अर्थपूर्ण राजनीतिक सहभागिता र प्रतिनिधित्वले मुलुकको सर्वाङ्गीण रूपान्तरण ल्याउनेमा दुई मत नरहला। त्यसैले पनि होला फेरि तिनै राजनीतिक दलहरूलाई अर्को एक मौका दिएर पछुताउनु हुँदैन भन्ने जमात बढ्दैछ। तपाईको यो चाहिँ युवा नेतृत्व चाहिँ जो अगाडि आउनुको कारण चाहिँ यो राजनीतिक वितृष्णा, मेन कुरो वितृष्णाले गर्दा युवाहरू अगाडि आउनु परेकै हो हैन। अब युवाहरू पनि अब सक्षम र कुशल आउनु पर्यो। बोल्नको लागि ठिक छ, झगडा गर्नको लागि ठिक छ, लड्नको लागि ठिक छ, तर अनुभव पुगिरहेको छैन। त्यसको लागि अनुभवी मान्छे चाहिन्छ। युवा भएन भने त देशै चल्दैन। अब नयाँ युवाहरू नेतृत्वमा आउँदा तुलनात्मक ढङ्गले राम्रो होला भन्ने लाग्छ, तर राम्रै हुने ग्यारेन्टी त छैन। किनभने युवा नेताहरूमा पनि त्यागको, आदर्शको, निष्ठाको भावनाले ओतप्रोत छैनन्। अब पुराना नेताहरू चाहिँ एउटा पुरातनवादी चिन्तनमा गए, उनीहरूमा नयाँ परिवर्तन गर्ने, रेडिकल चेन्ज गर्ने उनीहरूमा उत्साह छैन, उत्साह मरिसक्यो। अवसरको खोजीमा रहेका युवालाई नेतृत्वले सधैँ उपेक्षा गर्दै आएको सत्य हो। युवा आफैले पनि नेतृत्वका लागि आफूलाई निखार्न नसकेको अवस्थामा आसन्न निर्वाचनमा युवा आकर्षण देखिनु सकारात्मक पक्ष हो। सकारात्मक परिवर्तनका लागि युवाको अर्थपूर्ण आगमन आजको आवश्यकता भएको विषय जोडदारले उठिरहेको छ। मुलुकका बेथितिहरूलाई न्यूनीकरण गर्न नयाँ भिजन भएका युवा आवश्यक रहेको, तर इमान्दार सक्षमलाई पहिल्याएर एजेन्डा विहीन युवालाई पनि छाट्नुपर्ने विश्लेषण भइरहेको छ। चाहिँ के छ भने यो बुढाखाडा नेताहरूप्रति यो एउटा वितृष्णा जागेको र युवाहरूले अब यसपालि अब यिनीहरूलाई राख्नु भएन, च्यालेन्जमा जानै पर्छ भन्ने चाहिँ हामी पनि त्यही सोच्न थालिसकेको छौँ। आज अब युवाहरूसँग जोस छ, जाँगर छ, त्यो भन्दैमा सब थोक त्यही हो भन्ने होइन होइन। जे गर्नलाई पनि त्यसकारण त्यस्तो चाहिँ एउटा समूह चाहिँ चाहिन्छ जसले चाहिँ नि त्यो युवालाई, अनुभवहीन युवाहरूलाई, अनुभव चाहिँ हिँड्नै नभए तापनि अनुभवको कमी भएको युवाहरूलाई एउटा अनुभवी मानिसहरूले बाटो देखाउने एउटा मार्ग चाहिँ चाहिन्छ, एउटा चाहिँ स्थान चाहिँ चाहिन्छ। लामो समयदेखि पुरानो पुस्ताकै हालिमुहाली रहेको नेतृत्वमा अब भने जोस र जाँगर भएका युवा नेतालाई बाटो खुला हुनुपर्छ। तर अबको पालो युवाको भनिरहँदा उनीहरू पुरानै नेताहरू जस्तै सत्ता स्वार्थको पछि लाग्छन् या देशलाई माथि राख्छन्, यो भने यक्ष प्रश्न हो। माउन्टेन टेलिभिजन HD का लागि केशव श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। 4 मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि उम्मेद्वार बनेका 9 जनाको मनोनयन खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ।
अधिवक्ता अनिल आचार्यले विजय कुमार गच्छेदार, गोविन्द राज जोशी, विक्रम पाण्डे, प्रभु शाह, सरिता गिरे, युद्ध विक्रम तामाङ, लक्ष्मी महतो र रेवत राजपुरीको उम्मेदवारी खारेजीको माग गर्दै रिट दर्ता गर्नु भएको हो। सुनसरी 3 का कांग्रेस उम्मेदवार गच्छेदार र तनहु 1 का स्वतन्त्र उम्मेदवार गोविन्द राज जोशी भ्रष्टाचार मुद्दा खेपिरहेका छन्। यस्तै चितवन 3 का राप्रपा उम्मेदवार विक्रम पाण्डे विरुद्ध पनि भ्रष्टाचार मुद्दा रहेको, सिन्धुपाल्चोक 1 का उम्मेदवार डीबी भनेने युद्ध विक्रम तामाङ ज्यान मार्ने उद्योगमा प्रहरीको फरार सूचीमा रहेको, मोहतरी 1 की उम्मेदवार लक्ष्मी महतो सशस्त्र प्रहरी बलका जवान थमन विकको हत्यामा मुछिएको रिटमा दावी गरिएको छ। यस्तै रौतहट 3 का उम्मेदवार प्रभु शाह वीरगञ्जका काशी तिवारी हत्यामा जोडेको पनि रिटमा उल्लेख छ। त्यस्तै गरी सरिता गिरीले नेपाली भूभाग लिम्पियाधुरा, लेपुलेक र कालापानी बारे विवादित अभिव्यक्ति दिएको र झापा 5 खका उम्मेदवार रेवत राजपुरी सरकारी जग्गा खाएको मुद्दा खेपिरहेको रिट निवेदक आचार्यले उल्लेख गर्नु भएको छ। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 12 मा रहेको उम्मेदवारको अयोग्यता सम्बन्धी प्रावधानमा रहेको छिद्रको कारण उम्मेदवारी दर्ता गरे पनि उनीहरू स्वच्छ छविका नभएको रेटमा जनाइएको छ। आचार्यको रेटमा असोज 30 गते सुनुवाईको लागि पेशी तोकिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। बढ्दो उमेरसँगै महिनावारी सक्नु प्राकृतिक प्रक्रिया हो, तर यसले महिलाहरूको स्वास्थ्यमा असामान्य असरहरू देखिन सक्छन्। जनचेतनाको अभावकै कारण मेनोपज पछिल्लो समय महिला स्वास्थ्य सरोकार मात्रै नभई सामाजिक समस्या समेत बन्दै गएको छ। एक रिपोर्ट। महिनावारी सुरु हुनेदेखि रोकिने उमेरसम्म हर्मोन्समा आउने असन्तुलनका कारण महिलाहरू विभिन्न स्वास्थ्य समस्या भोग्न बाध्य हुने गर्दछन्। त्यसमा पनि महिनावारी सुक्ने बेला अर्थात् मेनोपजका कारण शारीरिक र मानसिक दुवै तवरबाट केही कमजोर हुँदै जाने गर्छन्। सामान्य अवस्थामा महिलाको पाठेघरमा प्रोजेस्ट्रोन र एस्ट्रोजेन जस्ता हर्मोन्सले काम गरिरहेको हुन्छ, तर बिस्तारै उमेरसँगै यसको उत्पादन कम हुँदै जाँदा महिनावारी गडबड हुँदै जान्छ, जसलाई प्री मेनोपज भनिन्छ। यो लम्बिएर 12 महिनासम्म पर सरेको अवस्था नै मेनोपज हो। विशेष परिस्थिति बाहेक नेपाली महिलाहरूको मेनोपज 45 देखि 55 वर्षको अन्तरालमा हुने गरेको विज्ञहरू बताउँछन्। मेनोपज उमेरसँगै महिलामा आउने स्वाभाविक शारीरिक प्रक्रिया हो, तर यसले उनीहरूमा असामान्य परिवर्तन आउने गर्दछ। अनुहार चाउरी पर्ने, कपाल फुल्ने, झर्नेदेखि मुटु रोग, क्यान्सर जस्ता गम्भीर स्वास्थ्य समस्याहरू पोस्ट मेनोपज यानी महिनावारी हुन बन्द भएपछिको समयमा देखा पर्न सक्ने चिकित्सकहरूको भनाइ छ। महिनावारी सुकिसकेको महिलाहरूको मुटुमा आउने समस्याहरू बढेको हुन्छ है। सो हेल्थ हार्ट डिजिजहरू जस्तै हामीले जति पनि सुन्छौँ मेजोरिटी अफ केसेस इन मेलमा हुन्छ, तर मेनोपज पछि महिलाहरूमा पनि हार्ट डिजिजहरू हुनसक्छ, त्यो हामीले अवेर हुनुपर्छ। सर्टेन जस्तै पाठेघरको मुखको क्यान्सर होइन, पाठेघरको क्यान्सर, अन्डामा पलाउने सिस्टहरू, त्यसपछि महिनावारी सुकिसकेपछि पनि त्यस्ता यदि केही असामान्य कुराहरू देखिन्छ भने त्यसलाई हामीले अलिकति मोर सिरियसनेस भएर हेर्नुपर्ने हुन्छ। मेनोपज पछि डिप्रेसन र अल्जाइमर जस्ता स्वास्थ्य समस्याहरूको खतरा पनि पुरुषमा भन्दा महिलामा बढी हुने डाक्टर जयप्रकाश कापरी बताउनुहुन्छ। यसले गर्दा इफ चाहिँ तपाईँको मुड स्विङ भयो भने पेसेन्टको चाहिँ मेमोरी डिफेक्ट भइहाल्छ, बिर्सिने बानी भइहाल्छ, किनभने कन्सन्ट्रेट गर्न सक्दैन कुनै कुरामा। हाम्रो ब्रेनमा चाहिँ केमिकल इम्ब्यालेन्स भइहाल्छ त्यतिखेर, किनभने यो जुन हार्मोन छ हाम्रो प्रोजेस्ट्रोन एस्ट्रोजन निस्किने भनेको हाइपोथेलेमसबाट हो, ब्रेनको चाहिँ हाइपोथेलेमसबाट निस्किने हो। इफ चाहिँ त्यो डिफेक्ट भयो भने अल्जाइमरको लक्षण चाहिँ देखिहाल्छ। सचेतनाको कमीका कारण महिनावारी रोकिएको र आफ्नो शरीरमा आएका बदलावले पैदा गरेको असहजताका बारे महिलाहरू परिवारसँग पनि लुकाउने गर्छन्। यसले थप जटिलता पैदा गर्ने डाक्टर शाह बताउनुहुन्छ। मेनोपजमा गइसकेपछि महिलालाई नै मैले एउटा हुन्छ नि एज ग्रुप पार गरेर म अहिले बुढो भइसकेँ भनेर एउटा सेल्फ फिलिङ हुन्छ। त्यसपछि मेरो सुन्दरतामा अब कमी आउँछ अनि मलाई अब सेक्सुअल सेटिस्फ्याक्सन हुँदैन, या सम्पर्क गर्दाखेरि मैले आफ्नो श्रीमानलाई वा उसलाई दिन सक्दिनँ भनेर एउटा सेल्फ गिल्ट पनि हुन्छ। सो फ्यामिलीलाई उहाँले थाहा नै दिनुहुन्न, र फ्यामिलीलाई थाहा नै दिएन भनेपछि उहाँहरूले पनि कसरी सपोर्ट गर्नुहुन्छ। र जुन केसमा
सेयर पनि गर्दाखेरि अब मान्छेले त्यस्तो मेनोपजको बारेमा बुझेको पनि छैन। अब धेरै मान्छेहरू कोही पढे लेखेका मान्छेहरू हेल्थ रिलेटेड मान्छेहरूले बुझ्छन्, तर अदरवाइज एउटा नर्मल एउटा एजुकेटेड फ्यामिलीले पनि जति हेल्थ रिलेटेड उनीहरूलाई नलेज छैन भने मेनोपज के हो र त्यसमा हामीले कसरी फिजिकली र मेन्टली सपोर्ट दिनुपर्छ त्यो पनि पुगेको छैन। हर्मोन्सको कमीका कारण शारीरिक र मानसिक समस्याहरू पैदा हुने हुँदा पोस्ट मेनोपजको समयमा विभिन्न हर्मोनल ट्रिटमेन्ट दिएर पनि महिलाहरूलाई सहज बनाइन्छ भने फिजियोथेरापी र परामर्शबाटै पनि उपचार गर्न सकिने चिकित्सकहरू बताउँछन्। फिजियोथेरापी थ्रु नै यसलाई चाहिँ रिकभर गर्न सकिन्छ। लाइक बोनको स्ट्रेन्थ कम भइरहेछ भने, बोनको डेन्सिटी कम भइरहेछ भने त्यतिखेर हामीले चाहिँ स्ट्रेन्थिङ एक्सर्साइजहरू गराउने, कार्डिक एक्सर्साइज गराउने, फिमेललाई चाहिँ जुन चाहिँ सर्कुलेसन्स भइरहेको छैन प्रोपर त्यसलाई चाहिँ स्ट्रङ पार्ने है कार्डियो थ्रु। त्यसपछि हामी चाहिँ ब्याक पेनलाई म्यानेज गर्ने डिफ्रेन्ट टाइपको एक्सर्साइजहरू हुन्छ होइन। त्यसपछि युरिनरी इन्कन्टिनेन्स छ भने त्यतिखेर पिसाबलाई थाम्न नसक्ने जुन समस्या छ त्यसको लागि नै हामीसँग एक्सर्साइजहरू हुन्छ, किगल एक्सर्साइजहरू हुन्छ, पेल्भिक फ्लोरलाई चाहिँ स्ट्रङ पार्ने एक्सर्साइजेसहरू हुन्छ, डिफ्रेन्ट टाइपको चाहिँ बोन डेन्सिटीलाई इन्क्रिज गर्ने एक्सर्साइजहरू हुन्छ। त्यो थ्रु हामी चाहिँ पेनलाई चाहिँ ठिक पार्न सकिन्छ, उहाँको समस्यालाई ठिक पार्न सकिन्छ। इभेन चाहिँ हामीले मुड स्विङ भइरहेछ भने हार्मोनल इम्ब्यालेन्सले गर्दा त्यसलाई नै हामी चाहिँ म्यानेज गर्न मिल्छ फिजियोथेरापी थ्रु। न्युरोलोजिकल पेसेन्टलाई चाहिँ कन्भिन्स गरेर काउन्सिलिङ गरेर हामी ठिक पार्न सक्छौँ। मेनोपज स्वास्थ्य समस्या मात्रै नभएर सामाजिक समस्या पनि बन्दै गएको छ। महिलाहरूमा आउने शारीरिक र मानसिक समस्यासँग एक त उनीहरू एक्लै जुझिरहेका छन्, त्यसमाथि यसबारे थाहा पाएका श्रीमानहरूमा समेत श्रीमतीलाई सहज बनाउने तर्फ भन्दा आफ्नै सुविधा मात्रै खोज्ने प्रवृत्ति बढी भएको पाउँछन् चिकित्सकहरू। यस्तो अवस्थामा परिवारको साथ र सहयोग नै सबैभन्दा ठूलो उपचार हो। साथै यस विषयमा सरकारले नै गम्भीर भएर महिला स्वास्थ्यप्रति ध्यान दिन, लगानी बढाउन र जनचेतना अभिवृद्धि गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथमा प्रतिमा धरेल, काठमाडौँ। जलवायु परिवर्तनको असरलाई कम गर्न 3वटै तहको सरकारले समन्वयन र सहकारीलाई जोड दिनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। बिहिबार अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसको अवसरमा विज्ञहरूले विश्वभरमा नै जलवायु परिवर्तनको असरले अकल्पनीय क्षति पुगिरहेको भन्दै त्यसको न्यूनीकरण गर्न तिनै तहको सरकारले समन्वयात्मक भूमिकामा काम गर्न आवश्यक रहेको बताएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले जलवायु परिवर्तनको असरलाई कम गर्न तिनै तहको सरकारले सहकारी गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले हाल 753 वटै पालिकामा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन समिति बनेको उल्लेख गर्दै सरकारले ऐन कानून बनाउने काम सकेको भए पनि त्यसलाई कार्यान्वयनमा लैजान भने नसकेको आरोप लगाउनु भएको छ। विपदका जोखिमहरूलाई कम गर्न सकिँदैन, त्यसले गर्दाखेरि चाहिँ संयुक्त प्रयास चाहिँ आवश्यक छ र सबै संस्थाको चाहिँ प्रयासबाट यो जाने हुनाले सरकारले अलिकता नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने ठाउँ कहाँ हो भने कुन कुन संस्थासँग कस्तो खालको विज्ञता छ, नेपालमा यो क्षेत्रसम्म काम गर्ने चाहिँ विज्ञहरूलाई कसरी परिचालन गर्ने, यो क्षेत्रसँग काम गर्ने संस्थाहरूलाई कसरी परिचालन गर्ने र केन्द्रदेखि स्थानीय स्तरसम्मको चाहिँ जुन समन्वय र सहकार्य छ त्यसलाई कसरी बढाउने त्यो चाहिँ आवश्यक छ। यसैबीच गृह मन्त्रालयले पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन नसक्दा वर्षने विपदजन्य जोखिमका समस्या बढ्दै गएको भन्दै त्यसको द्रुतर विकास गर्न सरकार लागि परेको जनाएको छ। गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले नेपालमा बाढीको लागि मात्रै पूर्व सूचना प्रणाली प्रभावकारी भए पनि अन्य क्षेत्रमा पूर्व सूचना प्रणालीको व्यवस्थापन र कार्यान्वयन फितलो रहेको स्वीकार गर्नु भएको छ। सचिव सिंहले बाढीबाट हुने मानवीय क्षति कम भए पनि धनको क्षति भने अझै कम गर्न नसकेको बताउनु भएको छ। क्षतिहरू यसपालि हेर्ने भने गत वर्षको तुलनामा निकै घटेको छ मानवीय क्षतिको हदमा। त्यो पनि एउटा के भने यो प्रतिकारी योजना हामीले जुन बनाएको थियौँ त्यो योजनाको कार्यान्वयन र पूर्व सूचनाहरू हुने र त्यसको अनुरूप जुन हामीले गर्नुपर्ने तयारीहरू विभिन्न निकाय स्थानीय तहसम्म गर्नु तयारीहरूलाई पहिला नै सजग गराएर तयारी भएको कारणले पनि सम्पन्न भएको। गृह सचिव सिंहले सरकारको विपद प्रतिकार योजनाको परिणाम अनुसार यस वर्ष गत वर्षको तुलनामा बाढीबाट हुने मानवीय क्षति कम भएको दावी गर्नु भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन समयमै संशोधन गर्न नसक्दा सरकार अप्ठ्यारोमा पर्ने भएको छ।
सरकारले ऐन संशोधन गर्न नसक्दा नेपाल वित्तीय कार्यवाही कार्यदल एफटीए र एसिया प्रशान्त समूह एपीजीको ग्रे लिस्टमा पर्दा सरकार अप्ठ्यारोमा पर्ने देखिएको हो। सरकारले एफटीए र एपीजीको मूल्याङ्कन भन्दा अगाडि नै सम्पत्ति शुद्धिकरण निवारण ऐन संशोधन गर्न नसकेकाले ग्रे लिस्टको खतरा बढेको सरकारवालाहरूले औल्याएका हुन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालले सम्पत्ति शुद्धिकरणका विषयमा नेपाल अप्ठ्यारो स्थितिमा रहेको बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण एवं आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्न नेपाल सरकारले बनाएका कानूनहरू संशोधन नहुँदा एएफटीएको मूल्याङ्कनमा कालो सूचीमा पर्ने खतरा बढेको बताउनुभयो। त्यसकारणले गर्दाखेरि यो अत्यन्त आवश्यक, त्यसकारणले म त के भन्छु भनेर भन्दा अध्यादेशबाट भए पनि ती नियम ऐनहरू जति सम्बन्धित ऐनहरू र सम्पत्ति शुद्धिकरण सम्बन्धी एफएटीएफ फाइनेन्सियल एक्सन टास्क फोर्सको जुन छ त्यसमा हामीले हिजोको दिनमा प्रतिबद्धता जाहेर गरेको कुराहरू चाहिँ नि अहिले कुनै पनि हालतमा यो 1-2 महिनामा चाहिँ नि हामीले त्यसलाई अध्यादेशबाट परिमार्जन गरेर ल्याउनै पर्छ। यो मुलुकको हितमा हुन्छ। त्यस्तै नै वर्तमान कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले पनि सम्पत्ति शुद्धिकरण निवारण ऐन संशोधन नभए एएफटीए र एपीजीको ग्रे लिस्टमा पर्न सक्ने सम्भावना रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले नेपालमा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्न नसक्दा सम्पत्ति शुद्धिकरण अन्तर्राष्ट्रिय मूल्याङ्कनमा कालो सूचीमा पर्ने खतरा देखिएको बताउनुभयो। कालो पैसालाई सेतो गराउने सक्ने अवस्थामा रहेको मुलुकमा पर्दछ। ब्ल्याक मनीलाई व्हाइट मनी गराउने भन्छ नि। मनी लन्ड्रिङसँग हामीसँग स्ट्रङ लिगल फ्रेमवर्क नहुँदाखेरिको अवस्थामा टेरोरिजमबाट प्राप्त हुने पैसाहरू अथवा टेरोरिजमलाई क्रिमिनलाइज अहिलेसम्म गर्न नसकेको कारणबाट अब आसन्न हामी एउटा रिभ्यू हुँदैछ, हाम्रो इभ्यालुएसन हुँदैछ, इन्टरनेसनल इभ्यालुएसन नेपालको हुँदैछ। त्योभन्दा पहिला यो ल ल्याइदिनु पाएको भए। सरकारले सम्पत्ति शुद्धिकरण निवारण संशोधन ऐन अध्यादेश मार्फत भए पनि तत्काल ल्याउनु पर्नेमा समेत उहाँले जोड दिनु भएको छ। नारी शक्ति अहिले विश्वव्यापी मुद्दा बनेको छ। सहनशील, सुशील, कोमल भन्दै नारीमाथि हुने गरेको हिंसा र अपमानको श्रृङ्खला बढ्न थालेपछि अहिले नारी शक्तिको मुद्दा विश्वव्यापी भएको हो। यस्तो अवस्थामा धार्मिक ग्रन्थहरूमा समेत नारीको सम्मान गर्नुपर्ने उल्लेख भएको चर्चाले पनि महत्त्व पाउन थालेका छन्। नारीको सम्मानको पक्षमा अष्टमातृका नाचको अन्तिम दिन प्रस्तुत हुने दीप नाचमा यस्तै रोचक र रोमाञ्चककारी घटना प्रस्तुत गरिन्छ। एक रिपोर्ट। विजयादशमीमा गरिने अष्टमातृका नृत्यको अन्तिम दिन दीप नृत्य प्रस्तुत गरिन्छ। भैरवको पहिलो पत्नी चामुण्डा र दोस्रो पत्नी बाराहीलाई दायाँ बायाँ राखेर नृत्य गरिन्छ। यसमा भैरवका द्वारपाल सिंगनी र व्यङ्गनीको पनि नृत्य समावेश हुन्छ। अष्टमातृका देवीहरूको उपस्थितिमा यसरी नृत्य प्रस्तुत गरिरहँदा भैरवबाट पहिले बाराहीको परिक्रमा गरिन्छ। यो दृश्य भैरवकी पहिलो पत्नी चामुण्डालाई पीडादायक हुन्छ। लगत्तै पूजाको समयमा पनि चामुण्डा र बाराही दुवैजना हातमा पूजा सामग्री लिएर बसेको बेला भैरवले पहिले बाराहीको त्यसपछि मात्र चामुण्डाको पूजा लिन्छन्। यसबाट पनि चामुण्डालाई अपमान महसुस हुन्छ। नृत्यको अन्तिम चरणमा भैरवले सबैभन्दा पहिला गणेशलाई पात्र दिन्छन्, त्यसपछि अष्टमातृका देवी देवता र बाराहीलाई पात्र दिन्छन्, त्यसपछि आफ्नो द्वारपाल सिंगनी र व्यङ्गिनीलाई दिन्छन्, अन्तिममा चामुण्डालाई पात्र दिन जान्छन्। यसबाट आफ्नो अपमान भएको र मान मर्यादा नराखेको भन्दै चामुण्डाको आक्रोश पोखिन्छ। अनि सुरु हुन्छ चामुण्डा र भैरवको अत्यन्तै रोमाञ्चक नृत्य। क्रोधित चामुण्डाले भैरवलाई चारै दिशामा लक्कर्दै लात हानेपछि मात्र पात्र ग्रहण गर्छिन्। करिब 350 वर्ष पुरानो अष्टमातृका नृत्यमा प्रस्तुत घटनाले नारीहरूको सहनशीलता, क्रोध दुवैलाई प्रस्तुत गरिएको छ। अर्कोतर्फ बहुविवाहले कलह र अशान्ति हुने सन्देश पनि यसले प्रभाव गरेको छ। हिन्दू धर्मशास्त्रमा पनि जहाँ नारीको पूजा र सम्मान हुन्छ त्यहाँ सुख र समृद्धि हुन्छ भन्ने उल्लेख छ। शाक्यमुनि बुद्धले पनि कौशल राजालाई छोरी जन्मेर निराश भएको अवस्थामा सबै ठाउँमा पुरुषहरू मात्र विद्वान र सफल हुँदैनन्, नारी पनि विद्वान र सफल हुन्छन् भनेर दिएको उपदेशले राजाको चेत खुलेको कथन छ। अष्टमातृका नृत्यको यो पाटोले लैङ्गिक विभेद,
विरुद्ध सह अस्तित्वको सन्देश दिएको छ। धर्मकै नाउँमा नारीमाथि हुने विभेद अन्त्य गर्नका लागि अष्टमातृका नाच होस्, यो पछिल्लो भैरवको जात्रा होस् या मनोकामना जात्रा होस्, हरेक जात्राहरूले शिक्षा दिइरहेको हुन्छन्। पुर्खाले मानव समाजलाई पारिवारिक, धार्मिक, सांस्कृतिक महत्त्वको जानकारी यस्ता नृत्यहरूबाट दिइरहेका छन्। यसबाट शिक्षा लिनु पर्दछ। यसलाई प्रचार गरी जनमानसमा ल्याउनु आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि विसन्तर साकेको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना। शिवम सिमेन्ट। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। साताको अन्तिम कारोबारका दिन नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। बिहिबार नेप्से परिसूचक 4.15 अङ्क बढेर 1870.63 बिन्दुमा बन्द भएको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 0.95 अङ्क, फ्लोट इन्डेक्स 0.25 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.31 अङ्कले बढेको छ। बिहिबार कारोबारमा आएका 222 कम्पनीको 26,98,000 किता सेयर 82,96,46,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। बुधबारको तुलनामा बिहिबार कारोबार रकममा सामान्य सुधार भएको छ। बुधबार 69,17,37,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये जलविद्युत उपसमूहको परिसूचक बाहेक अरू सबै उपसमूहको परिसूचक बढेको छ, जसमा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1.53% बढेको छ। त्यस्तै विकास बैंक उपसमूहको परिसूचक 1% बढेको छ। बिहिबार अभियान लघु वित्त वित्तीय संस्थाको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै रुरु जलविद्युत परियोजनाको शेयर मूल्य 8% भन्दा बढी बढेको छ। यता सिटिजन्स म्युचुअल फन्ड 2 को इकाइ मूल्य 4.45% घटेको छ। बिहिबार नोबेल बैंकको 3,40,35,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायती रकेट कम्पनी स्काइरोराको अन्तरिक्षमा पुग्ने पहिलो प्रयास असफल भएको छ। प्रक्षेपण गरेको केही समयमै रकेट समुद्रमा खसेपछि बेलायतको अन्तरिक्षमा पुग्ने पहिलो प्रयास असफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। एडिनबर्गमा प्रधान कार्यालय रहेको स्काइरोराले आइसल्यान्ड स्थित लागन्नेस प्रायद्वीपबाट प्रक्षेपण गरेको आफ्नो एल भेहिकललाई पृथ्वीको सतहदेखि 100 किलोमिटर माथि पुर्याउने लक्ष्य राखेको थियो, तर 11 मिनट लामो रकेट प्राविधिक गडबडीका कारण प्रक्षेपण स्थलबाट 500 मिटर भन्दा माथि पुग्न नपाउँदै समुद्रमा खसेको हो। स्काइरोराले आगामी वर्ष स्कटल्यान्डबाट पृथ्वीको कक्षमा रकेट प्रक्षेपण गर्ने योजना बनाइरहेको छ। हालै स्कटल्यान्डमा निर्माणाधीन साक्सभोर्ड स्पोर्ट्सबाट ती रकेट प्रक्षेपण गरिनेछ। त्यतिबेला तिनीहरूले ठुलै रकेट अर्थात् स्काइरोरा XL प्रयोग गर्नेछन्। स्काइरोराका संस्थापक तथा प्रमुख कार्यकारिणी अधिकारी भोलोदमिर लेभिकिनले अपेक्षा गरे अनुसार प्रक्षेपण प्रयास सफल नभए पनि यसबाट आइसल्यान्ड र बेलायत बीचको नयाँ सम्बन्धको लागि ठूलो विजय हासिल गर्ने तथा युरोपेली अन्तरिक्ष क्षेत्रबारे थप व्यापक ज्ञान सिक्ने अवसर प्राप्त भएको प्रतिक्रिया दिएका छन्।
पाकिस्तानमा एउटा गुडिरहेको बसमा आग लागि हुँदा मृत्यु हुनेको संख्या 18 पुगेको छ। दक्षिणी पाकिस्तानमा गुडिरहेको बसमा आग लागि हुँदा 18 जनाको मृत्यु हुनुका साथै 9 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कराची पोर्ट सिटीलाई सिन्ध प्रदेशको जमशोरो र हैदराबादसँग जोड्ने M9 मोटरवेमा यो घटना भएको हो। बसमा यात्रा गरिरहेका 35 जना दादु जिल्लाका बाढी पीडित रहेका समाचारमा जनाइएको छ। उनीहरू अवस्था सामान्य हुँदै गएपछि आश्रय स्थलबाट आफ्नो घर फर्किरहेका थिए। उनीहरूले घर फर्कनका लागि निजी सवारी प्रयोग गरेका थिए। दादु सिन्ध प्रदेशको सबैभन्दा बढी बाढी प्रभावित जिल्ला हो। प्रहरीले बसमा विद्युत सर्ट भएर आग लागि भएको प्रारम्भिक अनुसन्धानमा देखिएको जनाएको छ। अब पालो खेल समाचारको। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत विभागीय टोली एपीएफ को महिला टोलीले आयोजक गण्डकी प्रदेशमाथि 9 विकेटको फराकिलो जित निकाल्दै सेमिफाइनल सम्भावना बलियो बनाएको छ। पोखरा रंगशालामा भएको खेलमा गण्डकीले प्रस्तुत गरेको 27 रनको सामान्य लक्ष्य एपीएफले 106 बल बाँकी रहँदै भेट्टाउन सफल भएको हो। अघिल्लो खेलमा संघर्षपूर्ण जित निकालेको एपीएफले यससँगै जारी प्रतियोगितामा लगातार दोस्रो जित पनि निकालेको छ। जवाफी ब्याटिङ गरेको एपीएफको तर्फबाट सीताराम मगरले 5 बलमा 2 चौका प्रहार गर्दै 12 रनको पारी खेल्दा इन्दु वर्माले 3 बलमा 2 चौका सहित 9 रन योगदान गर्दै जित दिलाइन्। खराब लयबाट गुज्रिरहेको गण्डकीले पहिला ब्याटिङ गर्दै 18.2 ओभरमा सम्पूर्ण विकेट गुमाएर 26 रन बनाएको थियो। गण्डकीका कुनै पनि खेलाडीले दोहोरो आँकडाको योगफल तयार पार्न भने सकेनन्। सृष्टि जयश्रीले बनाएको 5 रनले गण्डकीको सर्वाधिक बन्न पुग्यो। एपीएफको बलिङमा प्लेयर अफ द म्याच इन्दु वर्माले 3 ओभरमा 4 रन खर्चेर 2 विकेट लिइन्। यस्तै सुमन विष्ट, नेरी थापा, निशा भट्ट र सीताराम मगरले 1-1 विकेट लिएका छन्। गण्डकीका सृष्टि जयश्रीले 1 विकेट लिइन्। जितसँगै एपीएफ ग्रुप ए को शीर्ष स्थानमा पुगेको छ। एपीएफले 2 खेलमा 2 जित हासिल गर्दै 4 अङ्क जोडेको छ। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत फेन्सिङको तेस्रो दिन 11वटा स्वर्ण पदकको टुङ्गो लागेको छ। बिहिबार महिला फोएल इभेन्ट टिमको प्रतिस्पर्धामा बागमती प्रदेशलाई पराजित गर्दै सशस्त्र प्रहरी बलले स्वर्ण पदक जितेको हो। त्रिभुवन आर्मीलाई 45-41 स्कोरमा पराजित गर्दै फाइनल प्रवेश गरेको बागमतीले सशस्त्रसँग पराजित हुँदै रजतमा चित्त बुझायो। गण्डकी र आर्मीले भने काँस्य पदकमा चित्त बुझाएका छन्। पुरुष टिम सेवरतर्फको स्वर्ण पदक भने त्रिभुवन आर्मीले जितेको छ। आर्मीले बागमती प्रदेशलाई पराजित गर्दै स्वर्ण पदक जितेको हो। बागमती रजत पदकमा चित्त बुझायो। अब फेन्सिङको अन्तिम स्वर्णको फाइनल शुक्रबार हुनेछ। पुरुषतर्फको एपी टिम इभेन्टमा स्वर्ण पदकको लागि सशस्त्र प्रहरी र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री देउवाद्वारा जसपाका 4 जना मन्त्री पदमुक्त। चुनावी आचार संहिताको कारण मन्त्री परिषदमा नयाँलाई नियुक्त गर्न पनि बाधा। 4 मङ्सिरमा हुने निर्वाचनको प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु। मतपत्रमा उम्मेद्वारको मात्र चिन्ह रहने 495 प्रकारका मतपत्र छापिने निर्वाचन आयोगको भनाई। विभिन्न अपराधका आरोपितलाई चुनाव लड्न कानुनी छुट। निर्वाचन भए छैन संसदमा ठाउँ। हेतलो कानुनले राजनीतिमा अपराधीकरण बढ्दो। शीर्ष नेताहरूबाटै मनोनयनको दिनदेखि नै निर्वाचन आचार संहिता उल्लङ्घनको श्रृङ्खला सुरु। आचार संहिता विपरीतका गतिविधिमा निर्वाचन आयोगको निरीह प्रदर्शन। आसन निर्वाचनमा संघ प्रदेशका सांसदमा उम्मेदवारी दिनेमा युवा पंक्ति बाक्लो।
नेतृत्व तहमा युवालाई जिम्मेवारी दिने विषयमा दलहरू भने उदासीन। बेलायतको अन्तरिक्षमा पुग्ने पहिलो प्रयास असफल। प्राविधिक गडबडीका कारण रकेट प्रक्षेपण स्थलबाट 500 मिटर भन्दा माथि पुग्न नपाउँदै समुद्रमा खस्यो। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत विभागीय टोली एपीएफको गण्डकी प्रदेशमाथि फराकिलो जित। आयोजक टोली एपीएफसँग 9 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।